पार्टीभित्र एकले अर्कालाई पूर्वाग्रह साँधेर कारवाही गर्न लागेको भन्दै ललितपुर जनपरिषद प्रमुखले पार्टीभित्र न्यायको माग गरेका छन् पार्टीभित्र न्याय दिने विभाग समेत रहेका ललितपुर जनपरिषद प्रमुख शीतल शर्मा धुर्वाले आफूमाथि अन्यायपूर्ण हिसाबले कारवाही गरिएको भन्दै न्यायको अपिल गरेका छन् एक प्रेस विज्ञप्ति जारी गर्दै उनले आफूमाथिको कारवाहीबारे छानबिन गर्न पार्टी नेतृत्व सामूह माग गरेका छन् ललितपुर जनपरिषद प्रमुख रहेका उनीमाथि केही समय अघि पार्टी हित विपरीत काम गरेको भन्दै कारवाही गरिएको थियो पार्टी कारवाहीमा परेका उनले आफूलाई स्पष्टीकरणको मौका पनि नदिई पूर्वाग्रह साधेर कारवाही गरिएको भन्दै न्यायको माग गरेका हुन् उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ अनेकौं बाधा व्यवधान र विभिन्न घेराबन्दी झेल्दै हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी जनता र देशको हितका निम्ति निरन्तर सङ्घर्षमा रहेको सबैमा जग जाहेर छ देशको स्वाधीनताको रक्षा जनताको न्याय र मुलुकको समृद्धिको निम्ति कसैसँग सम्झौता नगरी यो गौरव ी पार्टी अघि बढिरहेको छ म यो नेपाल कम्युनिस्ट पार्टीमा स्थापना काल अर्थात् आठौँ महाधिवेशनभन्दा अघिदेखि नै पार्टीको नीति सिद्धान्त र विधिमा रहे पार्टीले दिएको जिम्मेवारीलाई वहन गर्दै आएको छु मैले आजका दिनसम्म कुनै गैर जिम्मेवारी काम गरेको छैन पार्टीको काममा निरन्तर अघि बढिरहेको अवस्थामा हाम्रो कम्युनिस्ट पार्टी ललितपुर जिल्लाको भर्खरै नियुक्ति हुन भएका जिल्ला, जिल्ला सेक्रेटरी विदुषी भन्ने कमरेड सावित्री अधिकारीले मलाई स्पष्टीकरण गर्ने मौका समेत नदी पूर्वाग्रह ढङ्गले र राजनीतिक चरित्रको हत्या हुने गरी एक्कासी पार्टीबाट निष्कासन गरिएको विज्ञप्तिले मलाई मर्माहत तथा आश्चर्यचकित बनाएको छ उहाँले लगाएको आरोपमा कुनै सत्यता तथा आधार छैन पार्टीको माथिल्लो कमिटीले यसको छानबिन गरोस् र आरोपमा कुनै सत्यता तथा आधार छैन पार्टीले माथि कमिटीले यसको छानबिन गरोस् र आरोपको कुनै मलाई स्पष्टीकरण दिने मौका दियोस् मलाई विश्वास छ पार्टीको माथिल्लो कमिटीले यस कारवाहीको सत्य तथ्य पत्ता लगाउनेछ यदि पार्टीको हित विपरीत काम गरेको रहेछु भने त्यसको कारवाही भोग्न तयार छु आम जनता र पार्टीमा भ्रम नपर्न म यो विज्ञप्ति मार्फत स्पष्ट पार्न चाहन्छु शीतल शर्मा धुर्वा ललितपुर जनपरिषद प्रमुख न्याय विभाग उल्लेख गरिएको छ